फाइनली तपाईले देख्न सक्नुहुन्छ ढाब ड्याम। यो चाहिँ एकदमै वान अफ द अमेजिङ डेस्टिनेसन, एकदम नियर टु द काठमाडौँ। तपाईँ ट्रेक गर्न आउन चाहनुहुन्छ, हाइकिङ गर्न चाहनुहुन्छ भने यो ढाब ड्याम आउनु होला। तपाईहरुले ढाब ड्याममा स्वागत छ गाइस। हेर्नु होला कस्तो छ ढाब। बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको? राजा आउने बित्तिकै भइहाल्छ नि। मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई। आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूँ, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है, और उम्मीद का दामन छूटा तो नहीं है। हेलो गाइस, आजको डे चाहिँ म एउटा सानो ट्रेक गर्नलाई आएको छु, जुन चाहिँ एकदम सिचुएटेड इन सुन्दरी जल। Let's go. Let's go, let's go. So guys, आज चाहिँ म यो सुन्दरी जलको पानी सफा गर्ने कार्यक्रममा आएको छु र के बोले भाइ? अब के बोले के छ थाहा बोले? So what's up guys, अहिले चाहिँ म सुन्दरी जलमा छु र यहाँ चाहिँ देख्नुहुन्छ ढाब ड्यामदेखि आएको पानीको यस्तो चिसो छ कि आम्मामामामा यस्तो बवाल फिल्स आइरहेको छ। आज एकदम एक्लै आएको छु। हुन त सधैँ पनि म एक्लै नै आउने गर्छु, प्राय मसँग कोही पनि हुँदैन। सो इन्जोय। यस्तो चिसो पानी छ कि आम्मामा, मेरो खुट्टा त एकदम फ्रिज होला जस्तो छ है। वाउ, अलिकति गर्मी भयो म यहाँ स्विमिङ खेलिदिन्थेँ, तर अहिले स्विमिङ खेल्नु अलिक स्थिति छैन, किनकि यो एकदमै चिसो क्या, एकदमै चिसो रहेछ पानी। यहाँ देख्नुहुन्छ यस्तो कुलो खनेर लगेको छ। दामी बनाएको छ है, डाइरेक्ट ढाब ड्यामदेखि आएको यस्तो घुमेर यो यस्तो लिएको रहेछ। यो कुलोको पानी चाहिँ एकदमै सफा छ र कुलोमा सानो इँटाहरू छ। यो चाहिँ म क्लिन गर्दैछु गाइस, मेरो आजको यो काम चाहिँ। सो 1 2 3 4 5 6 7 8 9 10 Yes! 10 पुसअप गरेँ। सो गाइस, गुड आफ्टरनुन। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा म चाहिँ शिवपुरी राष्ट्र निकुञ्जको माथि ढाब ड्याम जाने बाटोमा छु र अहिले चाहिँ दिनको लगभग 12 बजिसक्यो होला र म चाहिँ माथिसम्म एज अ सोलो ट्र्याक गर्दैछु बाई फुट। यो चाहिँ एकदमै काठमाडौँको नजिकै रहेको एउटा दामी डेस्टिनेसन पनि हो हाइकिङको लागि, ट्राभलिङको लागि। र यो चाहिँ माथिसम्म नि बाइक पनि जान सक्ने बाटो छ, तर बाटो चाहिँ म्याक्सिमम अफ रोड छ होइन। सो इफ यु हेभ अ लाइक अफ रोडिङ बाइक, सो तपाईँहरू मजासँग माथि जान सक्नुहुन्छ। ओ यो तपाईँले यस्तो दामी देख्नुहुन्छ, इन्जोय। पानीले कोज्दै छ एकदमै। सर्टकट हो यो चाहिँ, हेरौँ कतिको सर्टकट छ, कहाँसम्म पुग्छ। Oh my god,
रेन्टेन हो यो रेन्टेन। सो गाइस अहिले चाहिँ म अन द वेमा छु र अस्टै गर्मी भइरहेछ किनकि एकदमै घाम लागिरहेछ। यो वे चाहिँ यस्तो दामी छ कि साँगुरो बाटो छ, अफ रोड छ एकदमै। सो तपाईँ बाइक लिएर आउँदैछु भने एकदम ध्यान पुऱ्याएर ल्याउनु होला किनकि बाटो एकदमै अफ रोड छ। र अहिले कति बज्यो भन्दा 1:47 भयो। अबको 2:35सम्म मेरो टार्गेट हो माथि ड्यामसम्म पुग्नेलाई। सो त्यसको लागि भने अलिकति धेरै इनर्जी युज हुँदैछ मेरो। सो लेट्स सी कस्तो हुन्छ, पुगिन्छ कि पुग्दैन मेरो किल टाइममा। आई थिङ्क म टाइमले चाहिँ किल गर्छु किनकि मेरो मार्चिङ स्पिड चाहिँ म्याक्सिमम दिइरहेको छु मैले। सो लेट्स होप 2:35सम्म पुग्ने मेरो माथिको प्लान छ। र झर्दाखेरि त मलाई लगभग 1 आवर जतिमा म कभर गर्छु यो डिस्टेन्स सबै किनकि बाटो एकदम स्लोपी डाउन छ। सो त्यस्तो कालो जस्तो छैन जाँदाखेरि जस्तो। सो आई होप छिटो पुगेर छिटो फर्किन्छु। सो अन द वे। सो गाइस ब्लग हेर्दै गर्नु होला त। बाटो एकदम अहिले चाहिँ कुल भयो किनभने अलिक म एकदम जङ्गलदेखि जङ्गलमा छु एकदमै बिचमा र माथि चाहिँ बाटो छ धेरै माथि छ। त्यही भएर त्यहाँ गर्मी हुन्छ भनेर म यो तलबाट आइरहेको छु। सो गाइस फाइनली म ड्याम साइड आइपुगेँ। लगभग मैले 2:30 किल टाइम भने चाहिँ तर 2:26मै म यहाँ आइपुगेँ। सो गाइस फाइनली तपाईँले देख्नु सक्नुहुन्छ ढाब ड्याम। यो चाहिँ एकदमै वान अफ द अमेजिङ डेस्टिनेसन एकदम नियर टु द काठमाडौँ। तपाईँ ट्रेक गर्नु आउनु चाहनुहुन्छ, हाइकिङ गर्नु चाहनुहुन्छ भने यो ढाब ड्याम आउनु होला। तपाईँहरूले ढाब ड्याममा स्वागत छ गाइस। हेर्नु होला कस्तो छ ढाब ड्याम। तपाईँले पुरा 360 यहाँदेखि देखाउँदैछु। 360 यो त मेरो ब्याक साइड म आएको बाटो छ किनकि म सर्टकट आएको। त्यही भएर यो साइडबाट चाहिँ सर्टकट आउनु छ यता किनकि यो जङ्गलको बाटो हो, त्यता ट्र्याक छैन। ट्र्याकबाट आउनुहुन्छ भने तपाईँले डाइरेक्ट पर देख्नुहुन्छ अलिकति पर त्यो साइडमा निस्किनुहुन्छ र त्यता चाहिँ अलिकति दामी भ्यू छ जस्तो लाग्छ। यो त ब्याक साइड भएर यसमा खासै छैन। सो हामी अब त्यता पनि जानेछौँ गाइस। सो इन्जोय द ढाब ड्याम एन्ड डोन्ट फर्गेट टु subscribe my channel Hruday X Para Vlog. Guys, I'm in Dhab Dam. So guys, मैले चाहिँ कस्तो देखिँदैछ र ढाब ड्याम तपाईले पछाडि देखिहाल्नुभयो कस्तो सुन्दर छ है त। इन्जोय द ढाब ड्याम गाइस। अहिले चाहिँ म ढाब ड्यामको तिरमा आएको छु र एकदमै राम्रो महसुस भइरहेछ किनकि एकदमै दामी हावा चलिरहेछ। पानी पनि यस्तो चिसो छ। स्विमिङ त खेल्नु मन लागिरहेछ तर थाहा छैन यार स्विमिङ खेल्नु मिल्छ मिल्दैन। तर सुन्दरी जल तल पुगेपछि चाहिँ म डेफिनेटली त्यहाँ एउटा यस्तो चिसो पानी छ कि त्यहाँ गएर चाहिँ अलिकति म जस ज्यानले एकदम चिसो दिन चाहन्छु र अहिले यो ढाब ड्यामले मजाले इन्जोय गर्नलाई गाइस। म आज एक्लै नै आएको छु किनकि आज साथीहरूसँग आएको छुइनँ। एकदमै सोलो ट्र्याक हानिदिएको फेरि चिसापानीसम्म पुग्ने विचार थियो र नै ढाब ड्याम भन्ने छ र अब चाहिँ ढाब ड्यामदेखि चाहिँ म अब बिस्तारै तल हुँदै
पैदल निस्किँदै लक्ष्मीपुरतर्फ लाग्छु सो इन्जोय द धापडेम गाइस जङ्गलबाट अहिले म हिँडिरहेको छु धापडेमको किनारे खास गरी ढापको मिनिङ चाहिँ के रहेछ धापडेमको मिनिङ चाहिँ के बिस्तारै बिस्तारै अब म पनि लाग्छु सो गाइस अब चाहिँ फाइनली बाई बाई धापडेमले देखाइदिनु त अब चाहिँ लाग्यो म अब चाहिँ कहीँ नरोकिकन अब चाहिँ मेरो मार्चिङ स्पिड एकदमै हाई हुनेछ किनकि अब अलिक टाढै पुग्नु पर्नेछ किनकि म एकदम त्यही भएर मार्चिङ स्पिड चाहिँ म बढाएर हिँड्नेछु अब बाटोतिर केही गर्दिनँ म ब्लग पनि केही बनाउँदिनँ इभन फोटो पनि खिच्दिनँ अन्ली हिँड्नेछु मात्रै यस्तो हिँड्नेछु कि माथि एकै घन्टामा अब म माथि निस्किने छु मजा लाग्यो घुमेँ भ्लग बनाएँ आएँ टनाटन भ्लग बनाउनु पुग्यो मलाई सो अब चाहिँ म लाग्छु मजासँग लेफ्ट राइट 1 आवरमा चाहिँ मैले कम्प्लिट गर्नुपर्ने हुन्छ नत्र भए चाहिँ मलाई अलिकति गाह्रो पर्नेछ बाटोमा सो अब चाहिँ म लागेँ त गाइस यो बोर्डमा देख्नुहुन्छ यता गयो भने चाहिँ केटिएम र यता चाहिँ चिसापानी बजार जाने बाटो रहेछ यो चाहिँ चिसापानी बजार जाने बाटो र आज हामी चिसापानी जान्दैनौँ अब चाहिँ हामी डाइरेक्ट काठमाडौँ जानेछौँ किनकि हामीले धापडेम एकदमै मजाले एक्सप्लोर गरिसक्यो अब कुनै दिन चाहिँ हामी चिसापानी बजार चिसापानी गढी पनि जानेछौँ यहाँदेखि अलिकति माथि छ होइन लगभग 1-2 किलोमिटर छ होला पछि जान्छौँ र आज चाहिँ हामी तलतिरै जानेछौँ गाइस